दर्शकवृन्द सादर नमस्कार। म हुँ अजराज उपाध्याय लोनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ यो तिहारको साथमा। कार्यक्रम आरम्भ गरौँ सर्वप्रथम गुरुवन्दनाबाट। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, सूर्यदेवता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः। पाँचै गुरुले हाम्रो कल्याण गरून्। हामी हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार संसारमै नभएको सदाबहार हाम्रो मौसम, हामी नेपाली सुरुदेखि नै स्वाभिमानी र भाग्यमानी। दर्शकवृन्द, भाषा भूषा भेष संस्कार संस्कृति नै राष्ट्र हो। जमिन होइन राष्ट्र, अनि घर होइन राष्ट्र। राष्ट्र भनेको त्यो राष्ट्रभित्रका सम्पूर्ण संरचना, पछि भूगोल अनि त्यहाँको शासन पद्धति हो। र धर्म एउटा व्यक्तिको मौलिक हक पनि हो। र त्यो मान्छे धार्मिक हो जसले अर्को धर्मलाई सम्मान गर्छ, आफ्नो धर्मलाई निष्ठापूर्वक पालना गर्दछ। र विभिन्न खालका भाषा, विभिन्न खालका जात जाति, धर्म परम्परा संस्कारबाट बनेको अनेकताको एकता र संसारमा नपाइने मौसम र सबै खाले मौसमलाई समेटेको नेपालको विशेषता आज पनि हामी यहाँहरू समक्ष साप्ताहिक राशिफलका कुरा गरिरहेका छैनौँ। आज हामी केवल शास्त्रीय केही संस्कृत अथवा सांस्कृतिक र केही परम्परागत आयाममा जोडिएको र नेपालकै मौलिक पर्व तिहार हो। आजभोलि केही कुराहरू आयात भएका छन् र केही निर्यात पनि हुन्छन् र केही यथास्थितिमा रहन्छन्। शब्द, हामीले हाम्रा शब्दहरू भुलिसकेका छौँ, किनभने हामीलाई हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मौलिकताबाट विस्थापित गर्नका लागि हाम्रो मौलिक शिक्षा त हिजै फालिसक्यो। किनभने सयौं वर्षदेखि विदेशीहरू लागिरहेका छन्, कहिले परिवार नियोजनका नाममा, कहिले त्यनी धर्मका नाममा, कहिले गरिबीका नाममा। किनभने वीर गोर्खालीसँग सबै डराउँछन्। किनभने यहाँ सहिष्णुता थियो, एकता थियो। आयो वीर गोर्खाली, यो हाम्रो इतिहास थियो। र हाम्रा पूर्वजहरूले, हाम्रा पूर्व वीर वीराङ्गनाहरूले पेटमा र पीठमा बच्चा बोकेर साम्राज्यवादीहरूका विरुद्ध विभिन्न किल्लामा लडेका इतिहास त हामीसँग जगजाहेर छन् र जितेका इतिहास पनि छन्। र वीर गोर्खाली कहिले पराधीन भएन। तो बारुद र आधुनिकताको बरबरा हटमा खुर्पा खुकुरी कोदाला बन्चरा घन लिएर लड्यो। गोर्खाली जित्यो। गोर्खा र विश्व इतिहास छ। संसारका धेरै व्यक्तिहरूलाई अन्याय र अपराध गर्नेहरूको विपक्षमा, साम्राज्यवादीको विरुद्धमा र जनप्रेमीहरूको पक्षमा
युद्ध गरेको वीर गोर्खाली इतिहासहरू हामीसँग छन् र यही गोर्खाली राज्यभित्र अथवा यही नेपाल राज्यभित्र चलेका मौलिक संस्कृतिको बारेमा आज हामी कुरा गर्दैछौँ कसको 2080 सालको तिहारको विषयमा। अब हाम्रो तिहार सुरु भएको छ 2080 साल कार्तिक 25 गतेबाट हाम्रो यमपञ्चक सुरु हुन्छ। केही शास्त्रीय मान्यताहरू जोडिएका छन्, केही सांस्कृतिक आधारहरू छन्, केही सहिष्णुता र समन्वयका आधारहरू छन्। यो तिहार पर्वमा जसलाई तिहार भनिन्छ एउटा पर्व हो, यो एउटा जोसको आरम्भ हुन्छ कार्तिक कृष्ण पक्ष त्रयोदशीको दिन। त्रयोदशी यस्तो एउटा मौलिक पर्व हो जहाँ विशेष गरेर यसलाई यमपञ्चक किन भनिन्छ भने केही शास्त्रीय सामाजिक मान्यताहरू छन् कि हरेक दिन हाम्रा संस्कृतिभित्र, हाम्रा संस्कारभित्र, हाम्रा परम्पराभित्र, तागादारीहरूको प्रचलनभित्र चेलीको घरमा नखानी चेली दानको पात्र हुन् भन्ने मध्ययुगीन एउटा परम्पराहरू छन्, जसमा अनि चेली र माइतीको बीचको समन्वय कसरी हुने त, कसरी जोडिन्छ त भनेर सोचेको पनि हुन पर्छ। जसमा जब भाद्र शुक्ल द्वितीया आउँछ त्यसपछि माइतीहरू चेलीलाई बोलाउन तीज पर्व मनाउनका लागि जान्छन् र त्यहाँ बर्खाभरिका पीडा कुण्ठा सङ्कटहरू दूरदेश गएका चेलीहरूले माइतीमा आएर गीतका माध्यमबाट दुःख साटासाट गर्ने र चेली र माइतीको समन्वय सुरुवात हुन्छ। त्यसको लगत्तै फेरि हाम्रो जनै पूर्णिमा पनि छन्, जस्तो जनै पूर्णिमाको आफ्नै मौलिकता छ र सँगसँगै पितृहरूलाई सम्मान गर्ने अर्को एउटा सोह्र छ। देवी दुर्गाको उपासना गर्ने अर्को एउटा पर्व छ विजया दशमी, बडा दशैँ भनेको दशैँहरू धेरै छन् तर दशैँहरूको पनि दशैँ बडा दशैँ आश्विन शुक्ल दशमी। र अर्को महत्त्वपूर्ण छ पर्व तिहार जो अहिले सुरु भएको छ। हामीले यहाँ कुरा गरिरहँदा 5 दिन जुन तिहारको महत्त्व छ तिहारको, त्यसमध्ये सुरुवाती कहाँबाट हुन्छ भन्दाखेरि 25 गते त्रयोदशीको दिनबाट सुरु हुन्छ। 5 दिन चेलीहरूले आफ्नो माइतीलाई ल्याएर पाल्ने प्रचलन छ र साथसाथै आफ्ना चेलीहरूको घरमा गएर बस्ने प्रचलन पनि छ। र अर्को महत्त्वपूर्ण कुरा के छन्, यी 5 दिन विभिन्न विशेषताका पूजा आराधना र एउटा सांस्कृतिक पर्व पनि छ। अब यहीँनिर अर्को कुरा के छ भने चेलीको र माइतीको सम्बन्ध निकट हुने पनि छ र शास्त्रीय मान्यता अनुसार यमराज जो मृत्युका देवता जो नियमलाई पालना गरेर बस्छन्, सानो र ठुलो मान्दैनन्, सबैलाई समान दण्ड दिन्छन्, आफ्नो कर्मको फल भोगाएरै छोड्छन्, त्यस्ता यमराज, धर्मराज अथवा महाकाल त्यो डरलाग्दो भयङ्कर स्वरूप भएका जसको वाहन महिष राँगोमा चढेर स्वयं आफै आफ्ना दूतहरू मार्फत जगतमा रहेका प्राणीहरूको प्राणलाई खिचेर यमलोक पुर्याएर दण्ड दिन्छन्। ती पनि यो 5 दिन चाहिँ आफ्नी बहिनी यमुना कहाँ आएर बस्छन्। कति तिमी काम मात्रै गर्छौ, कति यो दुनियाँको मात्रै हेर्छौ, तिमी कमसेकम विश्राम गर भन्ने केही मान्यताहरू पनि छन्। केही मान्यता रामसँग पनि जोडिन्छन्, केही मान्यता भगवान कृष्णसँग पनि जोडिएका छन्। तर यसको नितान्तमा भन्नु पर्दाखेरि चाहिँ यो एउटा नितान्त सांस्कृतिक पर्व हो जसमा सुरुको दिनमा संसारको संवाहक अथवा सर्वभक्षी प्राणी जहाँसुकै पुग्न सक्ने र भनिन्छ स्वतः आफ्नो
मृत्यु असम्भव भएको काग, जसलाई यमदूत पनि भनिन्छ, जसलाई संसारको संवाहक पनि भनिन्छ हो, त्यस दिनबाट सुरु हुन्छ यो तिहार यमपञ्चक र कौवाको पूजा हुन्छ, कागको पूजा हुन्छ। अझ महत्त्वपूर्ण विषय त यहाँनिर अर्को छ। शास्त्र र संस्कार संस्कृति र सदाबहार पर्व हो धन्वन्तरी जयन्ती, जुन के थियो भने त्यति बेलाका धन्वन्तरी नाम गरेका वैद्य, विशिष्ट डाक्टर भनौँ न आजको, औषधो उपचारलाई जानेका र मानिसहरूको रोगलाई निवारण गर्ने, रोगका एउटा महाशक्ति, रोगका निवारणका महाशक्ति धन्वन्तरीको यो जन्मदिन पनि भनिन्छ। र धन्वन्तरी जयन्ती यमपञ्चक, त्यो धन्वन्तरीलाई आजकाल हामी त के छ भने धेरै कुराहरू त आयात गर्छौँ, हामीले राखी पनि बान्यौँ, हामीले अरू धेरै कुराहरू गऱ्यौँ, किनभने एउटा संस्कृतिको केही नजिकबाट प्राप्त हुने खुला सिमानाभित्र आदान प्रदान हुँदाखेरि मान्छेलाई जे देख्दा त्यो गर्न मन लाग्छ, गरिन्छ। हामी तिहारलाई तिहार, दीपावली आदि कुराबाट हामी बढी आकर्षित छौँ। तर तिहार नै हो जसलाई भाइटिका पनि भनिन्छ। रोग त्यस्तो धन्वन्तरी नाम गरेको देवताको पूजा भन्नुको मतलब धन्वन्तरीले जानेको गुण हामीमा प्राप्त होस्, हामीलाई शक्ति मिलोस्, हामी आरोग्य बनाऊँ। यम भनेको, यमराज भनेको एउटा योगभित्र पर्ने यम नियमका पालनाहरू हुन्छन्। हामीले नियमको पालना गरेर, धर्मराज भनेको हामीले धर्मराजलाई पूजा गरेर अनि एउटा निष्ठा, इमान र कर्तव्यप्रति प्रतिबद्ध भएर अन्याय, अत्याचार, विसङ्गति र विकृतिको विरुद्ध दृढ सङ्कल्प लिनु पनि एउटा पक्ष हो। अर्को यो त जाडोको सुरुवात पनि हो, जहाँ हामी तेलका कुरा पनि गर्छौँ अहिले यही बेलामा। र अर्को महत्त्वपूर्ण कुरा के छ भने कागको पूजा पनि हुन्छ। यो पहिलो दिन सुरु हुन्छ, काग भनेका संसारका संवाहक। अब यो 25 गते शनिबार काग तिहार, जस्तो नोभेम्बर 11, 2023 मा सुरु हुन्छ है। अब यसरी सुरु भएको यो यमपञ्चकका 5औं दिन आफ्नै विशेषता छन्। हामी सुरुको दिन धन्वन्तरी नाम गरेका वैद्यराजको पूजा गर्छौँ है त। अनि दोस्रो दिन हामी के गर्छौँ त भन्दाखेरि 26 गते आइतबार कुकुर तिहार। कुकुर तिहार भनेको चाहिँ के भने कुकुरलाई पुज्ने। हामी कस्ता प्रकृति पूजक छौँ त, हाम्रा सहयोगीहरू सबैलाई सम्मान कुनै न कुनै रूपमा कुनै न कुनै दिन हामीले गरेकै हुन्छौँ। हाम्रा मौलिक संस्कृतिभित्र यस्ता अनेकौँ पर्वहरू छन्, जो 365 दिन नै एउटा न एउटा पर्व परिरहेको हुन्छ। त्यसमा भने विशेष पर्व दसैँ तिहार दुईटा कारणले छ। एउटा त बर्खायाम सकिएको र खेतीबाली लगाइसकेको, दोस्रो थन्क्याउने अवस्थातिर उन्मुख भएको केही विश्रामको समय। विश्रामको समयमा नकारात्मक सोचाइ नआओस् भन्ने पनि हुनसक्छ। विभिन्न प्रकारले रमाउने, समन्वय गर्ने आदि कुरा पनि हुनसक्छ सांस्कृतिक हिसाबले। तर यो एकताको एउटा प्रतीक पनि हुनसक्छ। यो अत्यन्तै मौलिक छ, जहाँ सेल पकाइन्छ, जहाँ विभिन्न देवी देवताहरूको पूजा गरिन्छ। र यसरी सुरु हुन्छ कुकुर। कुकुरलाई के भनिन्छ त भने यमको दूत भनिन्छ, कुकुर र काग दुवैलाई। मर्यादा पालक पनि भनिन्छ, निष्ठावान, इमानदार, मालिक भक्त र उसको घ्राण शक्ति, सुँघ्ने शक्ति अत्यन्त तीव्र हुन्छ। संसारमा कुनै पनि प्राणीसँग त्यस्तो सुँघ्ने शक्ति छैन जो कुकुरसँग हुन्छ। उसले सुँघेरै चोर पत्ता लगाउँछ, सुँघेरै धेरै कुराहरू पत्ता लगाउँछ र इमान्दारी पनि त्यति नै छ भनिन्छ। धर्मशास्त्र अनुसार, विभिन्न शास्त्रमा उल्लेख गरे अनुसार मृत्यु पछाडि यमद्वारमा पनि कुकुर नै हुन्छ। कुकुरलाई भैरवको वाहन पनि भन्ने चलन छ। त विभिन्न गुणका हिसाबले र यमदूतको हिसाबले कुकुरको पूजा गरिन्छ। अनि गोधन, गाईको पूजा गरिन्छ। यो कहिले छ? आइतबारको दिन छ। जस्तै यहाँ
किनभने लक्ष्मी पूजा पनि यसै नजिक हुन्छ। जस्तो औँसीको रात भेटेर मात्रै लक्ष्मी पूजा हुन्छ। त्यसैले कहिले चतुर्दशीको बिहान औँसी राति हुन्छ र चतुर्दशीमा पूजा गरिन्छ, पूर्ण औँसी भएको बेलामा औँसीकै दिन पनि गरिन्छ। यसपालि चतुर्दशीको दिन परेको छ, जुन चतुर्दशीलाई नारक चतुर्दशी पनि भनिन्छ, नरक नहुने पनि भनिन्छ। यदि आजको दिन फेरि अर्को एउटा कस्तो छ तपाईँको भने वैज्ञानिक पनि छ है। हामी जस्तै त्रयोदशीको दिन औषधिका देवता धन्वन्तरीको पूजा आराधना गर्छौँ र चतुर्दशीको दिन शास्त्रमा भनिएको छ, लोकोक्तिमा भनिएको छ, तेल मर्दन गरेर अनि ब्रह्म मुहुर्तमा गङ्गा स्नान गरिन्छ। किनभने गङ्गाजीसँग त्यस्तो शक्ति हुन्छ जसले सारा शरीरका मैलहरू फाल्छन्। भन्नुको मतलब भने के गर्छ त भने शुद्ध गर्छन्, पाप पखालिन्छ। पाप के हो त? रोग हो। मैलो भएपछि रोगी हुन्छ। वैज्ञानिक छैन र गङ्गाजीले सबै सफा गर्छिन्। गङ्गाजीले सफा गर्छिन् भन्नुको मतलब यहाँहरूको कुरा के छ भने विभिन्न वनस्पतिहरूका आयामहरू नदीले बगाएर ल्याएको हुन्छ। त्यही नदीले बगाएर ल्याएका त्यो आयामहरूले हाम्रा शरीरलाई शुद्धि गर्छ, सफा राख्छ र आरोग्य हुन्छौँ हामी। यो नि त महत्त्वपूर्ण छ। जुम्रा भाग्छन्। अब तेल लगाएर नुहाउँदाखेरि चिसो नपस्ने हुन्छ। यी वैज्ञानिक पाठ भयो। अब यसको कुकुर तिहार भयो। कुकुर तिहारकै दिन आइतबार के छ त भने तपाईँको चाहिँ नि लक्ष्मी पूजा। धनकी देवी हेर्नु है, वास्तवमा के छ भने प्रकाश, जस्तै दीपावली गर्छौँ हामी, बत्ती बालेर उज्यालो बनाउँछौँ औँसीको रातमा। र जुन घरमा लक्ष्मीको पूजाको दिन अवस्था सही भएर पनि दीप प्रज्वलित हुँदैन, त्यो घरमा लक्ष्मी बस्दिनन् भन्ने मान्यता पनि हो। र अर्को कुरा के छ भने औँसीको रात अँध्यारो हुन्छ, चन्द्रमाको प्रभाव हामीलाई बढी पर्छ र जाडोको सुरुवात पनि भइरहेको हुन्छ। हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू शिथिल पनि हुन सक्छ। त्यसकारण हामीले सक्रिय राख्नको लागि पनि विज्ञानको भाषामा बुझ्न सकिन्छ। प्रकाशले हामीभित्रको प्रकाश उजागर गर्छ भन्न सकिन्छ। र के छ त भने सुखरात्रि भनेको जहाँ लक्ष्मी हुन्छन् त्यहाँ सुख हुन्छ। त्यस अर्थमा धनकी देवी लक्ष्मीको पूजा आराधना पनि कहिले गरिन्छ त भन्दाखेरि 26 गते आइतबार अनि गरिन्छ, जसबाट हामीलाई लक्ष्मी लाभ हुन्छ भन्ने मान्यता छ। पूजा गर्नुको मतलब के भने त्यसलाई संरक्षण गर्नु हो, त्यसको वास्तविकता गुण लिनु हो, त्यसप्रति समर्पित हुनु हो। किनभने धनलाई आवश्यकता अनुसारको त्यसलाई हामीले मान्यता दिएनौँ भने पनि बर्बाद हुन्छ, आवश्यकताभन्दा बढी मान्यता दियौँ भने पनि बर्बाद हुन्छ। त्यसकारण मनलाई सन्तुलित गरिसकेपछि आवश्यकता अनुसारको उपभोग र आवश्यकताभन्दा बढी भएकोमा सामाजिक क्षेत्रमा लगाउनु पर्ने हो। राजा बलिले लक्ष्मीलाई प्रसन्न बनाएर राख्नु भएको थियो। त्यस अर्थमा यहाँ बलिका बारेमा पनि चर्चा हुन्छ यमपञ्चकमा। यमपञ्चकको मुख्य कुरा चाहिँ के छ भने यमराजकी बहिनी यमुनाले 5 दिन आफ्नो दाजुलाई आफ्नो घरमा राखेको भन्ने मान्यता हुँदाहुँदै पनि यसभित्र आउने विभिन्न आयामहरूलाई हामीले भनेका हौँ है। जसअनुसार लक्ष्मी अति आवश्यक चिज हो र सन्तुलित हुनुपर्ने चिज हो। त्यसबाट आफूमा जति भए पनि घमण्डहरू नबढोस् र विसङ्गति र विकृति र मन नजाओस्, तर लक्ष्मीको रूपमा बसुन्, अलक्ष्मी नबनुन् भन्नका लागि पनि हामीले लक्ष्मीको पूजा गर्ने हो। हुनेले सन्तुलन गर्नको लागि, नहुनेले प्राप्त गर्नका लागि। यसरी लक्ष्मी पूजा सकिन्छ, जहाँ यो कहिले 26 गतिको दिन अनि कुकुरको पूजा गरिन्छ, जो एउटा आफैमा एउटा उत्कृष्ट जनावर हो, जसको निष्ठालाई हामीले अनुसरण गऱ्यौँ भने कति वफादार छ त ऊ, कति कृतज्ञ छ। त्यसकारण हामीले उसका गुणहरू सहितको एउटा पूजा आराधना गर्ने
र उसलाई सम्मान गर्ने। किनभने हाम्रा प्रकृतिभित्र रहेका हाम्रा गृहस्थी जीवनमा रहने हामीलाई आवश्यक पर्ने, जस्तो कागले समाचार ल्याउने भयो, कुकुरले पनि सङ्केत गर्छ, केही खराब हुन लाग्यो भने ऊ रुन्छ, अनि चोर आउन लाग्यो भने जागेर बिउझाइदिन्छ, केही कुरा अलमलेर हराएको छ भने उसले सुँगेर पत्ता लगाइदिन्छ। सबैभन्दा बढी इमान्दार र निष्ठावान र बलिदान गर्न चाहिँ ऊ सक्षम छ। त्यसो भएर हाम्रा सहयोगीहरूमध्ये एउटा ऊ पनि हो र उसको पनि हामी पूजा गर्छौँ। अब आयो हामी यसरी यो कहिले सक्छौँ हामी 26 गतेको दिन हाम्रो सकिन्छ हिमा पञ्चकको, र त्यसै गरी 27 गते गाईको पूजा गरिन्छ। गाई एउटा गोधन भनिन्थ्यो। हिजो राजा महाराजाहरूको गाई गोठहरू हुन्थ्यो। गाई एउटा बहुत गुणकारी प्राणी हो जसको मलमूत्र, दूध, घिउ एवं मृत्यु पश्चातको छाला समेत उपयोगी हुन्छ। र गाईका प्रत्येक रोम रोममा 33 कोटी देवताको वास हुन्छ भन्ने छ। र कुनै पनि शुभ कार्य गर्दा अथवा कुनै पनि शुद्धिकरण गर्ने बेलामा त्यो स्थानलाई गोबरले लिपिन्छ, जहाँ विभिन्न खालका कीटाणुहरूलाई विनाश गर्न सक्ने क्षमता हुन्छ। जबकि हामी अशुद्ध भएका अवस्थामा हामी गाईको गौत खाएर अथवा गाईको गौत, गोबर, घिउ, दही, दूध 5 थरी मिलाएर पञ्चगव्य खाएर हामी हाम्रो देह शुद्धिकरण गर्छौँ। हुन त आजको विज्ञानका बुइ चढेकाहरूले यो ब्याक्टेरिया लाग्छ यस्तो के पनि भन्ने गर्छन्, तर गाई चाहिँ गाई हुनु पर्यो। गाई गोधन हो। सम्पूर्ण त्यो मानव जातिको विकासको क्रमको सबैभन्दा पहिलो प्राणी, मानव रक्षक प्राणी नै गाई हो। किन गाई हो? गाईको मलबाट उत्पादन हुने अनाज अत्यन्त ताकतिलो र आरोग्यप्रद हुन्थ्यो। मूत्र त्यस्तै छ। घिउले, गाईको घिउ, हाम्रा परम्परागत गाईको घिउ नियमित सेवन गर्ने मान्छेहरूलाई खासै ठुलो रोग लाग्दैन। त्यस्तै गहुँत खानेलाई दुध त्यति नै महत्त्वपूर्ण छ। र के छ त भन्दा त्यति बेला गाईको दुध खाने, घिउ खाने, स्वास्थ्यको राम्रोको लागि गहुँत खाने, अनि बस्दा घरलाई सहज बनाउनको लागि गाईको गोबरले लिप्ने होइन, त्यो जस्तो कृषि उत्पादनहरू गरिन्छ त्यहाँ गाईको मल हाल्ने हो। यो बहुत गुणकारी, बहुआयामिक। त्यसो भएर गाईलाई गौ माता पनि भनिन्छ हाम्रो वैदिक सनातनभित्र। त्यस्ती एउटा मानव जीवनको संरक्षक जुन घरमा गाई हुन्छ त्यो घरमा सायद रोग कमै आउँछ भन्ने अर्को मान्यता पनि छ। त्यसैले गाईको पूजा, गोधन, हिजो हामी विभिन्न कथनहरूमा सुन्छौँ। आखिर महाभारतको लडाईँमा 2टा कुराहरू उल्लेख गरिएको छ। गाईकै कारण महाभारत भएको छ, किनकि द्रोणाचार्य र राजा द्रुपद पढ्दै गर्दा मित्रभाव थियो र द्रोणाचार्यका पुत्र अश्वत्थामाले दूधको याचना गर्दा उनले आफ्नो मित्रताको आधार खोजेर द्रुपद कहाँ जाँदा द्रुपदले अपमान गरिसकेपछि पछि अर्जुनद्वारा द्रुपदलाई परास्त गरेर आधा राज्य लिएर, गाईहरू लिएर उनी बसे। त्यही कारणले महाभारत एउटा उग्र रूपमा हुन पुग्यो र अन्त्यमा किच्चकको मृत्यु पछाडि पनि त्यहाँ गाई अपहरण गर्ने हामी विभिन्न पुराणहरूमा सुन्दछौँ। राजा महाराजाहरूको लडाईँको सुरुवाती गौशालाबाट सुरु हुन्थ्यो, किनभने त्यो हाम्रो त्यति बेलाको सम्पत्ति नै गाई थियो हो। त्यसैले हाम्रो रक्षकको रूपमा हामीले गाईको पूजा पनि गरेका हुन्छौँ। यो गाईको पूजा चाहिँ कहिले छ त भन्दाखेरि 27 गते चाहिँ पूजा गरिन्छ। मैले यसको गुण सबै कुराहरू बताइहालेँ। अब हामी आयौँ 28 गते गोवर्धन पूजा। अब हामी हाम्रा सहयोगीहरूलाई हामी कति सम्मान गर्छौँ यो महत्त्वपूर्ण कुरा हो। जस्तो त्यसपछि हामी के गर्छौँ भने प्रतिपदा, माफ गर्नु होला, त्रयोदशी, चतुर्दशी, औँसीसम्ममा काग, कुकुर
गाईको पूजा गरिसक्छौँ हामी। अनि प्रतिपदाको दिन गएर हामी के गर्छौँ भने गोरुको पूजा गर्छौँ अनि गोवर्धन पूजा गर्छौँ। द्वापर युगमा स्वयं भगवान कृष्ण क्रान्तिकारी हुनुहुन्थ्यो। गोठालाहरूको राजा नन्द बाबाको घरमा हुर्किएको वसुदेवका छोरा श्री कृष्ण, जसले त्यहाँ बाललीला धेरै लामो गर्नुभयो। उहाँ गाई गोठालै लाग्नुहुन्थ्यो। बाँसुरीको धुनमा उहाँका वरिपरि गाईहरू हिँड्थे र गाई नै धन थियो। अनि त्यही मथुराका राजा उग्रसेनदेखि कर्ण कंससम्मलाई त्यो करको रूपमा दही दुध घिउहरू बुझाउनु पर्थ्यो। राज्यको गोधन भनिन्छ नि। त्यही घिउले यज्ञ यागहरू हुन्थे अनि वातावरण शुद्ध हुन्थ्यो। त्यस्तो युगमा द्वापरको अन्त्यतिर आइपुग्दाखेरि त्यहाँ के थियो त भन्दा इन्द्रको पूजा हुन्थ्यो, स्वर्गका राजा इन्द्रको। अनि भगवान कृष्णले के सुरु गर्नुभयो भने अब त्यो इन्द्रको पूजा गरेर चाहिँ प्राप्त के हुन्छ? के इन्द्र आएर खान्छन्? इन्द्रले हामीलाई केही दिन्छन्? दिँदैनन्। त्यसकारण हामीले हाम्रै वनस्पति, हाम्रै ठाउँको, हाम्रै गाउँको, हाम्रै आवश्यकताभित्र घाँस, दाउरा, पानी, वनस्पति, अन्न सम्पूर्ण कुरा दिने गोवर्धन पर्वतको किन पूजा नगर्ने भनेर गोकुलमा त्यो एउटा क्रान्ति सुरु गर्नुभयो। र त्यो क्रान्ति सुरु गरिसकेपछि त्यति बेलाका कृष्णले भनेपछि उहाँ आफैमा योगेश्वरात कृष्ण साक्षात् कथयत स्वयं भगवान श्रीकृष्ण योगका पराकाष्ठमा पुग्नु भएको थियो। योगेश्वर जसमा सम्मोहन विद्या थियो, जसमा सम्पूर्ण विद्या थियो, स्वयं नारायणको अवतार हुनुहुन्थ्यो। ब्रह्म वैवर्तर पुराण अनुसार उहाँ अनित्य ब्रह्म, निर्गुण ब्रह्म, जसको जन्म मृत्यु छैन, त्यसको अवतार हुनुहुन्थ्यो। श्रीमद् भागवतको कथन अनुसार उहाँ भगवान विष्णुको अवतार हुनुहुन्थ्यो। र उहाँले गोवर्धन पर्वतलाई पूजा गर्ने भनिसकेपछि स्वर्गका राजा इन्द्र रिसाइसकेपछि बेस गरी पानी पार्दे, होरी बतास पानी असिना, सबै त्यही त्राहीमाम भए अनि भन्न लागे, हेर कृष्ण हामीले तिम्रो कुरा मान्यौँ, तर तिम्रो कुरा मान्दा इन्द्र रिसाएर हामी दुर्दशामा पर्यौँ भनिसकेपछि कथामा उल्लेख के गरिएको छ भने गोवर्धन पर्वतलाई उहाँले उठाउनु भयो र सम्पूर्ण गोपालहरू अथवा जसले पूजा गरे त्यो पहाडको मुनि बस्नुभयो। कथा। तर एउटा कुरा के पनि बुझ्न सकिन्छ यसलाई वैज्ञानिक हिसाबले भने उहाँले ती उठाएका प्रश्नहरू जायज थिए। किनभने हामीलाई जङ्गल पहाड नभइकन न हाम्रो पानी पाउँछौँ हामीले, न औषधि पाउँछौँ हामीले, न दाउरा पाउँछौँ हामीले, न ग्यास थियो, न बिजुली थियो। अर्को कुरा न अनाजहरू नै सप्रन्छन्। पानी बिना त केही पनि हुँदैन, जङ्गल बिना पानी पनि हुँदैन। त्यो प्रकृतिको पूजा गर्ने सुरुवात त भगवान कृष्णले द्वापर युगमै सुरु गरिसक्नु भएको छ भने कलिमा देवताहरू स्पष्ट हुँदैनन्। त्यसकारण चाहिँ नि यो एउटा क्रान्ति सुरु गर्नुपर्छ भनेर सायद उहाँले त्यो सन्देश दिएको हुनुपर्छ। र अर्को के बुझ्न सकिन्छ भने भगवान कृष्णले पहाड उठाउनु भयो कि उठाउनु भएन, द्वापर युगको मान्छे त छैनन्। तर एउटा कुरा के भने उहाँले उठाउनु भएको भए पनि नभए पनि जहाँ पहाड हुन्छ, विशाल पहाड हुन्छ, त्यहाँ पत्थरका ओडारहरू त हुन्छन्। सायद भगवान कृष्णले उठाउनु भयो या विभिन्न ठुलो पहाडको पूजा गर्ने क्रममा विभिन्न ठाउँमा चाहिँ त्यो गुफाहरू थिए, जुन गुफाहरूभित्र बसेर गोपालहरू सुरक्षित रहे। दुईटै भाषामा बुझौँ, आधुनिक र क्रान्तिकारी भाषामा बुझौँ, पौराणिक भाषामा बुझौँ, जे होस् त्यो प्रकृतिको पूजा गर्नु आवश्यक रहेछ। किनभने हामीलाई यो सहयोगी रहेछ। किनभने हाम्रा सहयोगीहरूको पूजा सम्मान नै यो एउटा सांस्कृतिक पर्व हो, तिहार। अब अर्को कुरा, यसरी अब इन्द्र रिसाएर पानी पारे, गोपालहरू गोवर्धन पहाडका मुनि लुके, पछि इन्द्र आएर माफी मागे भन्ने हामी शास्त्रीय कथन पाउँछौँ। तर पानी पनि कति बेर पार्ने हो र? आखिर त एक दिन त त्यसको अन्त्य हुन्छ नै, पारिरहने पानी त हुँदैन होला नि त। भनेपछि
आखिरमा चाहिँ के छ भने हामी यसरी बुझौँ, त्यो ओडारमा बसे अथवा कृष्णले उठाएको पर्वत मुनि बसे, उनीहरू सुरक्षित भए र यो गोवर्धन पूजा त्यस बेलादेखि चल्यो र आजका दिनसम्म पनि गोवर्धन पूजा यहाँ गोबरको पहाड बनाएर गर्ने गरिन्छ। अब यो सांस्कृतिक हिसाबले भनौँ, वैज्ञानिक हिसाबले भनौँ, पौराणिक हिसाबले सबै कुराले सर्वमान्य छ। र अनि अर्को त्यही दिन गोरुको पूजा पनि छ नि त। अब गोरुको पूजामा त प्रश्न उठ्न सक्छ नि त, गाई पनि होइन। तर के छ त भने हाम्रो कृषिमा कुनै बेला त्यो बेला न हामीसँग ट्र्याक्टर थियो, नसँग हामीसँग हाइरो थियो, न हामीसँग केही थियो भने त्यही गोरुलाई नारेर जोतेर खेती गर्ने चलन थियो। अनि उसैले उब्जाउने अन्नबाट हाम्रो जीवन चल्थ्यो। कति हामी पिड्थ्यौँ होला जोत्ने क्रममा, कति दुःख हुन्थ्यो होला, त्यो एउटा आफ्नो आत्मशान्तिको लागि, उसको सम्मानको लागि गोरुको पूजा पनि गरिन्छ। र अर्को महत्त्वपूर्ण प्रसङ्ग यहीँ जोडिन्छ। विविधताको एकता नै हो नेपालको विशेषता। ऋणले ग्रसित भएको नेपाललाई ऋणमुक्त गराउने र नेपाल सम्बन्धको प्रचलन ल्याउने शङ्कदर साख्वाको एउटा इतिहास बोकेको नेपाल सम्बत पनि कार्तिक शुक्ल, किनभने त्यति बेला गतेको प्रारम्भ रहेनछ, तिथिबाट हुन्थ्यो। कार्तिक शुक्ल प्रतिपदाको दिन नेपाल सम्बत मनाइन्छ। त्यो जुनसुकै समुदायका हुन्, जहाँसुकै हुन्, एउटा जनप्रेमी, राष्ट्रप्रेमी, एउटा मानवतावादी व्यक्तिको पूजा गर्नु कुनै संस्कृतिको अर्को संस्कृतिको भन्ने हुँदैन। त्यसकारण हामी नेपाली सहिष्णुवादी छौँ, मिलेर बसेका थियौँ। तर अहिले हालत अलिकति फरक छ। शङ्कदर साख्वाको जन्मदिन नेपाल सम्बत, जो एउटा आफ्नो निजी व्यापारी मान्छे हुन्, जसले सम्पूर्ण देशवासीलाई ऋण मोचन गराए र निर्धक्कसँग अऋणी भएर उभिने बनाए आफ्ना देशका नागरिकलाई। एउटा व्यक्तिले, एउटा व्यापारीले। आज त्यस्ता कैयौँ धनी छन् र मान्छे, देश कति दरदर अवस्थामा छ, अर्थतन्त्रको हालत के छ, अझै त्यही देशलाई लुट्न, त्यही देशलाई शोष्न, त्यही समुदायमाथि पीडा थोपर्न विभिन्न तिकडमबाजी गरिरहेका छन् धनी भन्नेहरू। तिनले सिक्नुपर्छ शङ्कदर साख्वासँग, जसले एउटा इतिहास रचना गरे यही भूमिमा, यही सनातन भूमिमा, यही नेपाल राज्यमा हो। त्यस्तो एउटा पवित्र दिन पनि हो नेपाल सम्बत। र नमन छ शङ्कदर साख्वालाई। अर्को अब हामी आयौँ अन्तिम भनेको के छ त भने 29 गतेका दिन अथवा यमपञ्चकको 5औं दिन, कार्तिक कृष्ण द्वितीयाको दिन चाहिँ नि हामी आफ्ना भाइहरूलाई, आफ्ना चेलीहरूले टीका तेल लगाएर सम्मान, अनि तेल लगाएर एकदम हृष्टपुष्ट खुवाएर आनन्दित बनाउने पर्व पनि हो। यसरी जोडिएको, विभिन्न आयामबाट जोडिएको, कतै यमराजसँग जोडिएको, कतै बलिराजासँग जोडिएको, कतै फेरि यता हाम्रो इतिहासविदहरूको भनाइमा जुम्लाका राजा बलिहाङ, कसैले भन्दा पूर्वका किराँतका राजा बलिहाङ पनि भन्छ। चाहे जोसुकैको होस्, यो राष्ट्रभित्र रहेको संस्कार संस्कृति भनेको सबै नेपालीको साझा हो। कसले सुरु गर्यो, कसले त्यसलाई समर्थन गर्यो, कसले त्यसलाई निरन्तरता दियो, त्यो चासोको विषय होइन। यो भित्र रहेको सम्पूर्ण संस्कार र संस्कृतिहरू सम्पूर्ण नेपालीको साझा हो। हामी जात, भाषा, भाषी, धर्ममा आफ्नो हुनसक्छ, तर हामी सबैभन्दा पहिले के हौँ भने हामी नेपाली हौँ। हामी शङ्कदर साख्वाले अरिणी बनाएका नेपाली हौँ। हामीलाई विभिन्न मल्लकाली राजाहरूले विभिन्न कला संस्कृति दिएका नेपाली हौँ। हामी राजा मानदेवले
विभिन्न नीति नियम दिएका नेपाली हौँ र हामी पृथ्वीनारायण शाहले भौगोलिक एकता र सांस्कृतिक विविधतामा 4 वर्ण 36 जातको साझा फुलबारी भनेका हामी हाम्रा मौलिकता र परम्परा बोकेका विश्वका इतिहासमा गोर्खाली भनेर कहलाएका मानव विकासदेखि देशको उत्पत्ति र नामाकरणदेखि हामी स्वाभिमान रहेका सप्तऋषि लगायतका अष्टचिरञ्जीवीहरूले बास गरेका मुलुकका हामी पवित्र भूमिमा जन्मेका देवताका सन्तान हौँ हामी। किनभने यो देवभूमि हो, यो पशुपतिनाथले संरक्षण गरेको भूमि हो, यहाँ माता पार्वतीले संरक्षण गरेको भूमि हो र यसरी मनाइने पर्वहरू सबैको साझा हो। त्यसैले यो 2080 को तिहार हर्ष उल्लासका साथ मनाऊ, खुसी बाँडौँ, द्वन्द्व होइन, विवाद होइन। यो द्वन्द्व र विवादले समाधान निस्किँदैन, समाधान त समन्वय र सहकार्यले निस्किन्छ। पहिले हामीलाई देश चाहियो अनि हाम्रा अरू कुराहरू चाहियो। यहीँनेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने हाम्रो यो सांस्कृतिक एकताको प्रतीक भाइ तिहार यसै बिचमा एउटा छुटेको छ, लक्ष्मी पूजाको दिन एउटा हाम्रो परम्परा छ। यी कति चिजहरू के हुन्छ भने हाम्रा लोक उक्तिमै आधारित हुन्छन्। जस्तै लक्ष्मी पूजाको दिन बसेर मिठो मसिनो खाने, सेल खाने, अचार खाने, तरकारी खाने, लक्ष्मीको पूजा गर्ने, सेल पकाउने आदि कुरा त छँदैछन्। फेरि त्यसको सँगसँगै मनोरञ्जनका लागि जुवा खेल्ने, घरको परिवार बसेर जुवा खेल्ने, अनि त्यो घरको परिवारको सदस्यले जसले जित्छ त्यो वर्षको सम्पूर्ण अर्थव्यवस्थाको जिम्मा त्यसलाई दिने भन्ने पनि हाम्रो मान्यता छ। किनभने त्यो वर्षको लागि लक्ष्मीले उहाँलाई रुचाउनु भयो अथवा परिवारको कुनै सदस्यलाई रुचाउनु भयो भन्ने मान्यता पनि एकतिर हाम्रो जोडिएको छ। यी विविधताको एकताको सांस्कृतिक पर्वको यो विशेष अवसरमा संसारमा रहनुहुने नितान्त नेपाली संस्कार र संस्कृतिभित्र रमाउनु हुने सबैलाई यो तिहारको यो सुखद उपलक्ष्यमा मेरो हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै हामी एकताबद्ध बनौँ। देश भए मात्रै हामीले सम्पूर्ण हाम्रो अधिकार प्राप्त गर्दछौँ। अब जाँदा जाँदै म ज्योतिषी हो नि त, अब कतिखेर लाउने त टिका, टिका नि लाउनु त साहित्य हुन्छ नि। फेरि हुन त अब साहित्य हेर्ने प्रचलन हिजोका दिनमा राजा महाराजाहरूको मात्रै थियो, आजकल यो सबैमा समान भइसकेको छ। त्यसैले अब विभिन्न विद्वानहरूले विभिन्न समयमा दिनुहुन्छ होला र समय बेला बारबेला अनुसार लग्न अनुसार सबै कुराले उपयुक्त समय भनेको 12:55 टीकाकरण गर्नु उपयुक्त हुन्छ। 2080 साल कार्तिक 29 गते दिउँसो 12:55 समयमा टीकाकरण गर्नु उपयुक्त हुन्छ। अब अन्य समय पनि हुन्छ होला। यो समय चाहिँ अब कुम्भ लग्न परेको हुन्छ, दशम स्थान जहाँ हामीले टाउको भन्छौँ, शिर भन्छौँ, त्यहाँ शुभ ग्रह बसेको अवस्था हुन्छ र अनि फेरि अब यहाँ वृश्चिक नवांशक परेको हुन्छ। त्यो उपयुक्त मलाई लाग्छ। अब विभिन्न विद्वानहरूको त्यो आउला, मैले मेरो मात्रै कुरा यहाँहरू समक्ष राखेको, अरू समय पनि निश्चित मलाई उपयुक्त लागेको हो। किनभने दिनमा राम्रा समयहरू धेरै पटक पनि आउँछन्। यसरी गर्नुहोला भन्दै जाँदा जाँदै फेरि पनि हामी वीर गोर्खाली, हामी नेपाली, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो संस्कार सदाबहार थियो, छ र रहिरहोस् भन्दै यहाँहरू समक्ष फेरि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु र केही त्रुटि भएमा यहाँहरूले अवश्य माफ गर्नुहुनेछ। र आजको ग्रहको चौतारीको गन्थनबाट म वज्रराज उपाध्यायले पनि तिहार सम्बन्धी कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।